संवैधानिक राज संस्था सहितको यो गणतान्त्रिक व्यवस्था अबको दिनमा केही समझदारी हुन सक्ने वातावरण बन्न सक्छ? त्यो असम्भव, त्यो सम्भव छैन। किनकि यो चाहिँ मतलब हामी अहिले मैले सुरु भने यो चाहिँ मतलब विदाई गरेको र लास्ट घाटमा चाहिँ पुलिसहरूको चिजलाई यो फर्क कसरी विदाई गर्यो त? तपाईले विदाई गरे कसरी? हाम्रै हालले एउटा तपाईले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि ठाउँ ठाउँ भन्नुभएको छ नि, अलङ्कारिक सांस्कृतिक राज संस्था चाहिँ रहन सक्छ त्यो हाम्रो न त्यो मतलब नेकपा माओवादीको थियो न अहिले नेकपाको छ। त्यति बेला बाबुरामले सडकको दबाब चाहिँ बढ्यो भने पटक पटक बोलेका थिए। त्यो त हेर्नुहोस् राति 12 बजे 85 जना टिके सांसदबाट राखेर गरेको यो निर्णय हो। यो जनतामा कुनै पनि ठुला निर्णय गर्नका लागि अन्तरिम विधानमा लेखिएको पनि थियो। ठुला निर्णय गरेर जनता सामु जानुपर्छ, जनतासँग तपाईँ जानुभयो। सनातन हिन्दू राष्ट्र राख्ने नराख्ने जनतालाई सोध्नुभयो। जनता जनार्दन भन्ने, जनता मालिक भन्ने तपाईँहरू जनतालाई नसोधिकन तपाईँ आफै निर्णय गर्न मिल्छ? यस्तो छ के भन्नु तपाईलाई निर्णय गर्न मिल्छ? तपाईलाई निर्णय गर्न हैन त्यहाँ मतलब क्रिस्चियन सब भन्न पाइन्छ। तपाईलाई निर्णय गर्न अधिकार कसले दियो? सरकार धर्मको मतलब यो के साथीले भनेको झुटो कारण गलत निकासको जाँचको कुरा छ। हैन तपाईँ निकासको कुरा छ। यसरी जनतालाई आँखामा छारो नहाल्नु। कुरा सही कुरा गर्नु सही भन्नु न। हामीले ल्याएको अहिले बालवटारको के निकास हो हैन म बोल्दै छु निकास हो हैन यो मतलब पञ्चायती व्यवस्था हैन बालवटार हो हैन। अहिले मलाई उहाँ बानेजीले बालवटारको कुरा गर्नुभयो। हामी बालवटारको कुराले हामी अगाडि बढेको होइनौँ। नमस्कार, आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्रबानिया। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी सत्तारूढ दल नेकपाभित्रको विवाद र सडक आन्दोलनको विषयमा केन्द्रित भएर छलफल गर्ने प्रयास गर्नेछौँ। अहिले प्रमुख दलहरूभित्र नथामिने गरी विरोधहरू बढिरहेको छ। अहिले अन्तरसङ्घर्षमा दलहरू लागिरहेका छन्। खास गरी सत्तारूढ दल नेकपाभित्रको विवाद अहिले सबैभन्दा जोखिमपूर्ण अवस्थामा रहेको देखिन्छ र प्रतिपक्षी दल कङ्ग्रेसमा पनि त्यस्तै अवस्था देखिन्छ। प्रमुख दलहरू सत्तापक्ष र विपक्षमा यसरी विवादहरू चर्को रूपमा बढिरहँदा अहिले सडकमा आन्दोलन बढिरहेको छ। यो आन्दोलन ती नेताहरूको विरुद्धमा नभई अहिले संहिताकै खारेजीको माग गरेर समेत आवाजहरू उठिरहेका छ र हिन्दू धर्मको पुनर्स्थापना गर्नुपर्छ भन्ने पनि आवाज उठिरहेको छ। राज संस्थाको बारेमा पनि व्यापक नाराबाजी भइरहेको देखिन्छ। यो नारा र यो जुलुस पनि यति महत्त्वपूर्ण ठाउँहरूमा देखिन्छ। राजधानी काठमाडौँमा शनिबार आन्दोलन गरेको देखियो, नाराबाजी गरेको देखियो। प्रधानमन्त्रीको गृह जिल्ला झापामा पनि त्यस्तै अवस्था देखियो र नेकपाका शक्तिशाली भनेका कार्यकारी अध्यक्ष प्रचण्डको गृह जिल्ला चितवनमा पनि त्यस्तै देखियो। र त्योभन्दा अगाडिका दिनहरूमा पनि मुख्य सहरहरूमा मोटरसाइकल र्याली र व्यवस्था विरुद्ध आवाजहरू उठिरहेको छ। यो आवाज उठ्ने अवस्था कसरी सिर्जना भयो? 2/3 नजिकको नेकपाको शक्तिशाली सरकार भन्दा र शक्तिशाली पार्टीले अहिले मुलुकलाई ड्राइभ गरिरहँदा यो आवाज सडकमा उठ्ने स्थिति कसरी आयो? आज हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग सत्तारूढ दल नेकपाका केन्द्रीय सदस्य केशव नेपाल हुनुहुन्छ। उहाँ 2064 सालको संविधान सभा सदस्य पनि हुनुहुन्छ र यसै गरी आजका अर्का अतिथिमा हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य तारानाथ लुइटेल पनि हुनुहुन्छ। उहाँ सनातन संस्कृति समाज नेपालका सहअध्यक्ष हुनुहुन्छ र सडकमा आन्दोलन गर्ने संस्थाको तर्फबाट उहाँ प्रतिनिधित्व गर्नुहुन्छ यो बहसमा। यहाँहरू दुवैजनालाई स्वागत छ। धन्यवाद। म सबभन्दा पहिला सत्तारूढ दलका नेताबाटै सुरु गर्न चाहन्छु। यहाँ संविधान बनाउने जुन संविधान सभामा प्रत्यक्ष सहभागी हुनुभयो, कस्तो संविधान चाहिन्छ अबको देशको लागि भनेर होइन? यो संविधान बनेर कार्यान्वयनमा आएको यति छोटो अवधिमा नै मुलुकको शासकीय स्वरूपकै विरुद्धमा सडकमा आन्दोलन र आवाजहरू उठ्ने स्थिति कसरी आयो? यहाँ कसरी बुझ्नुहुन्छ यसलाई? यो चाहिँ अब बहुदलीय व्यवस्था हो र बहुदलीय व्यवस्थामा यस्ता विचारहरू फरक फरक विचारहरू आउनु स्वाभाविक पनि हुन्छ। जहाँसम्म अब राजतन्त्रलाई विदा गरेर गणतन्त्र स्थापना गरेको स्थिति र अवस्थाको यो अवधि हो र त्यसका अब राजतन्त्रात्मक व्यवस्थाका पुराना सोच, दृष्टिकोण, विचार, संस्कार, संस्कृतिहरू पनि पुराना थिए र छन्, अझै छन्। राजतन्त्रात्मक राज्य व्यवस्थाको मूल संस्था समाप्त भए पनि त्यसका जराहरू पनि अहिले कायम भएको हुनाले त्यस्ता कुराहरू उठ्नु अस्वाभाविक कुरा त मानिँदैन। तर त्यो चाहिँ मतलब इतिहासमा एउटा मतलब विदा गरिसकेको चिज फर्किने कुरा चाहिँ होइन र यसरी हुनुको पछाडि
उहाँहरूको त त्यो सोचाइ त भइ नै हुन्थ्यो किनभने त्यो बिदा गरेदेखि नै त्यस फेरि कसरी पुनर्स्थापना हुन सकिन्छ कि भन्ने आशा र विश्वास त हुन्थ्यो। र यतापट्टि अहिले अघि तपाईँले भने जस्तै 2/3 सरकार छ होइन, र जनताले जुन आन्दोलनको बेलामा जुन इच्छा चाहना र भावना थियो त्यो ठ्याक्कै जस्तो हो त्यस्तो चाहिँ अहिले त पाएको त छैन होइन। राजनीतिक रूपमा ठुलो परिवर्तन भयो, तर जीवन व्यवहारमा चाहिँ त्यो त्यसको तुलनामा कम भइरहेको छ। किन यो अवधिमा फेरि धेरै त्यो चकाचौँध गर्न सकिने पनि कुरा होइन, तर अलिकति मतलब कि आन्दोलनताका अलिकति आश्वासन र मान्छेहरूलाई अलिकति जुन हामीले बढी नै कुरा गरेर क्रमिक विकासको क्रममा जाने कुरा हुन्थ्यो, त्यसले गर्दा पनि केही मतलब अहिले उठ्नलाई आवाज उठ्ने स्थिति चाहिँ आइरहेको छ। भनेपछि केशव नेपालको बुझाइमा सरकारले यो पार्टीले जनतामाझ निर्वाचनमा जाँदाखेरि जुन प्रतिबद्धताहरू व्यक्त गरेको थियो त्यो पुरा हुन नसकेपछि त्यसको प्रतिक्रिया स्वरूप सडकको यो आन्दोलन जुन देखिया छ यो स्वाभाविक हो भनाइको अर्थ। जस्तै यो जुन हामीले 5 वर्षको लागि भनेर हामी जुन नारा विचार सोच कार्यक्रमहरू दिएका थियौँ त्यो सबै त 5 वर्ष त पुगेको छैन, आदि मात्रै भयो होइन। त्यसो सबै अहिले 5 वर्षभित्र सबै दिने कुरा पनि भएन। भनिन्छ नि बिहानीले दिनको सङ्केत गर्छ भनेर। त्यसमा चाहिँ अब कतिपय कुराहरू चाहिँ त मतलब हामीले धेरै राम्रा कामहरू पनि भएका छन्, राष्ट्रका सवालहरू, त्यसपछि तपाईँ अन्तर्राष्ट्रिय सम्झौताहरू अनि सम्बन्धहरू अरू विश्वभरिको जुन सम्बन्धहरूमा त तीव्र गतिमै भइरहेको छ। राम्रो काम पनि भएको छ, राम्रो काम पनि भएको छ। हेर्नुहोस् न केशव नेपालज्यू, सरकारले राम्रो काम गर्दा गर्दै पनि सडकमा यो आवाज उठ्न आवश्यक थिएन, त्यसकारण किन उठेको यो आवश्यक छैन भनेर किन? जस्तै मुख्य कुरा चाहिँ सरकारले राम्रो काम गरे पनि छ भन्ने हो, सरकारले राम्रो काम गरेको पनि छ, तर के भने जनताको आवश्यकता अनुसार पुरा भएको छैन। त्यसकारण त्यो चाहिँ र त्यति मात्र होइन कि अलिकति पार्टीभित्र पनि 2/3 भएर सरासरी काम गर्नुको सट्टा र भित्र पार्टीभित्र पनि अलिक केही किचलोहरू केहीमा अन्तर्विरोधहरू भएको कारणले गर्दाखेरि कामको तेज जुन जान सकिरहेको छैन, त्यसले गर्दा नि तल प्रतिगामी पुनर्वादीहरू शक्तिहरूलाई चाहिँ अहिले मल गर्ने पनि अहिले चाहिँ भएको छ। भनेपछि यो प्रजातन्त्रमा यो अभ्यासमा यो ठिकै हो होइन? यो अभ्यासहरू त यस्तो हुन्छन्, तर पनि अब गणतन्त्रको विकल्प फेरि राजतन्त्र हुन सक्दैन। हजुर, म फेरि आउँछु। लुटेल सर, यहाँलाई के लाग्छ? उहाँले त भन्नुभयो नि अब विदाई गरिसकेको राष्ट्र संस्था फर्किने अवस्था छैन, तर त्यो नारा बोकेर तपाईँहरू जस्तो सडकमा आइरहनु भएको छ, यसको आवश्यकता छैन भन्ने कुरा उहाँको बुझाइबाट देखिन्छ। अहिलेको सन्दर्भमा यो हामी शासकीय स्वरूपमा अहिले अभ्यासमा रहेको यो 3 वर्षको अवधिमै तपाईँहरू यसरी सडकमा आउनै पर्ने अवस्था किन आयो? कसले तपाईँहरूलाई चाहिँ पुसअप गरिरहेको छ? जुन नेपालजीले कुरा राख्नुभयो यो कुरा सरासरी झुट र गलत छ। कुन चाहिँ कुरा झुट? यो जुन अहिले उहाँले जुन अहिले राख्नुभयो यो कुराहरू, अहिले सरकारको राम्रा कामहरू गरेको सरकारले र अहिले यस्तो हुन्छ र प्रतिगामीहरू यो अगाडि आएका भन्ने कुरा जुन राख्नुभयो उहाँले, यो उहाँले गरेको गलत छ। 46 सालको आन्दोलन भयो बहुदलीय व्यवस्थाको लागि, यो राजा र जनता मिलेर यी दलहरू मिलेर 46 सालको आन्दोलन राजाले स्वीकारिदिनुभयो दिनुभयो। हेर्नुहोस् त्यस बेला जब 46 सालदेखि लिएर 52-53 साल जुन माओवादीको यो चर्को चाहिँ आन्दोलन भयो, धेरै 17-18 हजार मान्छे मर्ने मराउने काम भयो, त्यस्तो अवस्थासम्म भ्रष्टाचारले चुर्लुममा देश हेर्नुहोस् गाडी काण्ड भयो, सांसद काण्ड भयो, भ्रष्टाचार नगर्ने मान्छे कुनै पनि भएन। राजालाई असह्य भएर सबै नेपाली काङ्ग्रेस एमालेका साथीहरू सबै जेलमा गएर कुस्नुपर्ने अवस्था भयो। अहिले पनि उहाँहरू मुद्दा खेपेर बसिरहनु भएको अवस्था छ। त्यस अवस्थामा राजाले प्रत्यक्ष शासन लिँदाखेरि जब माओवादीहरू एउटा पेस्तोल र 9वटा भरुवा बन्दुक बोकेर जुन आन्दोलन गर्नुभयो र आन्दोलन गरेर 17,000 मान्छे मार्ने मराउने काम गर्नुभयो, यो के का लागिरहेछ? यसको संवाद एमाले र काङ्ग्रेस यसको पछि लाग्यो। हेर्नुहोस् आयाती विदेशीबाट ल्याएको नक्कल गरेको गणतन्त्र नेपालमा ल्याएर थुपारी नेपाली जनताको लागि आज संहिता भारी बोकायो नेपाली जनतालाई। आज नेपाली जनताले के पायो? उहाँले अघि भन्नुभयो यो राजतन्त्रको विकल्प गणतन्त्र हुन सक्दैन भन्नुभयो। राजाले मरिसकेको सांसद आर्यघाटमा पुगेर जलाइसकेको सांसदलाई राजा र दलहरू बीच सम्झौता भएर राजाले बिउताइदिएको हामीले देखेका छौँ। त्यो इतिहास देखिएको छ। राजाले त नबिउताइदिएको भए धेरै मान्छेहरू मर्ने अवस्था थियो। 17,000 मान्छे होइन 17 लाख मान्छे मर्ने अवस्था थियो। त्यो नमरुन् नेपाली जनता मेरा हुन् नमार्दिने भनेर संसद राजाले दल र राजा मिलेर संवैधानिक राज संस्था रहने गरी राजाले संसद बिउताइदिनु भयो। बिउताइदिएपछि एमाले सर 85 जना माओवादीका टिके सांसद टिके प्रथा ल्याएर
सांसद माओवादीका 85 जना सांसद ल्याएर त्यही संसदबाट राज संस्था र सनातन वैदिक सनातन हिन्दू राष्ट्रलाई पाखा लगाउने काम गरे। हेर्नुहोस्, उहाँहरूले 12 बुँदे सम्झौता भारतमा गर्नुभयो, तर 12 बुँदे सम्झौतामा त थिएन राज संस्था फाल्ने र हिन्दू धर्म फाल्ने थिएन, सनातन हिन्दू राष्ट्र पाखा लगाउने थिएन। तर उहाँले किन फाल्नुभयो? पश्चिमा मुलुकको कारणले र भारतीय आई काङ्ग्रेसका कारणले। आई काङ्ग्रेसले सोनिया गान्धीलाई पशुपतिमा प्रवेश गर्न दिएन। त्यति बेला राजीव गान्धी, तत्कालीन प्रधानमन्त्री राजीव गान्धी हुँदा राजीव गान्धी जानुभयो, आई काङ्ग्रेस सोनिया गान्धीलाई नदिएको कारण र भारत र नेपाल त्यति बेला आई काङ्ग्रेस सरकारमा थियो। आई काङ्ग्रेस र सरकार बीच र राजा बीचको टसलको कारणले गर्दाखेरि आज यो अवस्था आयो। उहाँहरूले भारतमा बसेर भारतमा बस्ने, भारतको खाने, नेपाली जनतालाई मार्ने काम गराउनु भयो। त्यसको सम्भाव एमाले भयो, काङ्ग्रेस भयो, त्यो हुनुहुँदैन थियो। अहिले नेपाली जनताका लागि 2052-53 यो आन्दोलन चल्यो, 62-63 को आन्दोलन कतिवर एमालेमय माओवादीमय भयो, काङ्ग्रेस पनि त्यसमा गणतन्त्रमा गएर हात हाल्यो, ल प्रवेश गर्यो। त्यो प्रवेश गर्नु हुँदैन थियो। काङ्ग्रेसले राज संस्था र संवैधानिक राज संस्था र सनातन हिन्दू राष्ट्र पाखा लगाउनु हुँदैन थियो, एमाले हुँदैन थियो। उहाँहरू कम्युनिस्ट चरित्र भएको आज हेर्नुहोस् त, यतिका वर्ष 14 वर्ष भयो, राम पनि वनवास 14 वर्षपछि फेरि फर्केर राजा भए। अब 14 वर्ष भइसक्यो, यो मुलुकमा संवैधानिक राज संस्था अब हुन सकेन। यसैका लागि आज नेपाली जनताले के पायो? के भनेका थिए? घाँस र त्यो भाषाका आधारमा जो देशलाई बाँडियो, विभाजन गरियो। हेर्नुहोस् के भन्नुभएको थियो? स्विजरल्यान्ड बनाउँछु भन्नुभएको थियो, जापान बनाउँछु भनेर आश्वासन दिनुभएको थियो। अहिले उहाँले पनि म अहिले नेकपाको अध्यक्ष प्रधानमन्त्री केपी ओली हुन्छ, उहाँले राम्रो काम गरेको भए, प्रचण्डले राम्रो काम गरिदिएको भए आज हामी उहाँको फोटो राखेर हामी पूजा गर्थ्यौँ। आज नेपाली जनताले के पायो? केही पाउन सकेन नेपाली जनताले। आज कोरोनाका कहरले यस्तो अवस्था छ। आज उहाँहरू भ्रष्टाचारमा चुर्नुमा हुनुहुन्छ। उहाँहरू भन्नुहुन्छ अख्तियारले संवैधानिक निकायका कुनै बेला मन्त्रीमण्डलका कुनै पनि मन्त्रीहरूको सम्पत्ति जाँच गर्न पाइन्न भनेर केपी शर्मा ओलीले भन्नुभयो। जसले जति भ्रष्टाचार गरे पनि हुने रहेछ नि त। त्यो भ्रष्टाचार किन भयो? भ्रष्टाचारीलाई जेल किन हालेन? त्यसबेला राजाले त जेल हालेको हो नि त। भ्रष्टाचारीले जेल हालेको होइन, डिबी लामा जेल पर्नुभयो, राजनीतिज्ञहरू गोविन्दराज जोशी जेल पर्नुभयो, खुम्बाल खड्का जेल पर्नुभयो, एकजना यो के हुनुहुन्छ तराईको एकजना हुनुहुन्छ सञ्चार मन्त्री भएको एकजना जेपी गुप्ता जेल पर्नुभयो। यो हरेकलाई जेल हालियो। यो अवस्था आज निकास पाएको घाँस र बाँस नेपाली जनताले पाएको भए म ओलीजीको फोटो प्रचण्डको फोटो राखेर पूजा गरेर बस्छेँ। नेपालमा यो अवस्था भयो कि 40 लाख युवाहरू विदेशमा जाने अवस्था किन सिर्जना भयो? किन गरियो? आफ्ना स्वामी छोराछोरीको घाँस बाँस खान छैन, लास प्याक भएर आउनुपर्ने अवस्था किन सिर्जना गर्यो? कसले गर्यो? गणतन्त्र नेपाल जनता निकास त केही दिन सकेन। त्यसैले गर्दा हजुर भनेपछि उहाँले जुन भन्नुभएको छ, अब भाषणको रूपमा होइन, हामी विचार व्यक्त गरौँ, आलो पालो गरौँला होइन। एउटै प्रश्नमा होल समय जाने गरी चाहिँ नबोलौँ होला। मैले आग्रह गरेँ यहाँहरू दुवैजनालाई। उहाँले भन्नुभयो विदाई गरिसकेको राज संस्था फेरि फर्किने अवस्था छैन, गणतन्त्रको विकल्प राज संस्था हुँदैन भनेर यहाँले भन्दाखेरि त्यो झुट छ, त्यो सत्य छैन, यो फेरि आउन सक्छ भनेर 14 वर्षको वनवासको यहाँले उदाहरण दिनुभयो होइन। तपाईँहरूलाई चाहिँ अहिले जसरी सडकमा नारा लागिरहेछ संहिता खारिज गरौँ होइन, अनि हिन्दू राष्ट्रको पनि माग भइरहेको छ, यो चाहिँ कुनै पार्टीको झन्डामा तपाईँहरू अहिले अगाडि आइरहनु भएको छ या स्वतस्फूर्त रूपमा नेकपासँग, काङ्ग्रेससँग, अन्य पार्टीहरूसँग असन्तुष्टहरूलाई पनि समावेश गरेर गरिनु भएको छ? यसको लिड चाहिँ कसले गरेको छ यो आन्दोलनको? सनातन संस्कृत समाजको अध्यक्ष हरिबोल भट्टराई हुनुहुन्छ, म त्यसको सहअध्यक्ष छु। हरिबोल भट्टराई भने पूर्व काङ्ग्रेसको उहाँ र म छौँ। यसमा राप्रपाको सहभागिता? राप्रपाको चाहिँ सनातन संस्कृत समाज नेपालको केन्द्रीय सदस्यहरू धेरै साथीहरू हुनुहुन्छ, एमालेका पनि धेरै साथीहरू हुनुहुन्छ, माओवादीका पनि धेरै साथीहरू हुनुहुन्छ, कङ्ग्रेसका पनि धेरै साथीहरू यसको सनातनको केन्द्रीय सदस्य हुनुहुन्छ। भन्छ यो आन्दोलनमा केन्द्रीय सदस्य आन्दोलनमा सहभागिता हुने नै हुनुभयो, तर केन्द्रीय यो संस्थाको केन्द्रीय सदस्य यो राप्रपाको ब्यानरमा भएको हो कि अरू? सनातन संस्कृत समाज नेपालको ब्यानरमा ओमको झन्डा हुन्छ, राष्ट्रिय झन्डा हुन्छ, अरू केही कसैको झन्डा हुँदैन। यसमा पूर्व राजा ज्ञानेन्द्र शाहको सहयोग साथ कति छ? यसको हामीलाई पूर्व राजा ज्ञानेन्द्रको साथ सहयोग किन चाहियो? हामीले मुलुकमा पहिचान सहितको सनातन हिन्दू राष्ट्र यो मुलुकमा राष्ट्रको माग गर्ने अनि हजुरले राज संस्थाको पुनर्स्थापनाको माग गर्ने, अनि त्यो जसको लागि माग गरेर चाहिँ उनको सहयोग
हामीलाई होइन, पहिचानको रूपमा हाम्रो मुलुकको एउटा निकासको रूपमा मेयरको रूपमा आज राष्ट्रपति हेर्नुहोस् त, राष्ट्रपति आज एमाले यो पार्टीको राष्ट्रपति हुनुपर्छ, हुँदैनको राष्ट्रपति हुनुहुन्न, त्यो हुनु हुँदैन। मेयरको रूपमा राजा हुनुपर्छ, प्रत्यक्ष प्रधानमन्त्री निर्वाचित प्रधानमन्त्री हुनुपर्छ, अनि देशले निकास पाउँछ, नत्र पाउन सक्दैन। हाम्रो धारणा हो। म फेरि आउँछु नेपालजी। अहिले उहाँले भनिरहनु भयो नि, यो उहाँले भनेको अभिव्यक्तिहरू अहिलेको यो गणतान्त्रिक व्यवस्थामा अहिले हामी जुन शासकीय स्वरूपमा छौँ कति पाच्य छ कति अपाच्य छ? अब यो त जस्तै उहाँको कुरा अनुसार भयो त उहाँहरूलाई सबै जेलमा हालिदिनु पर्थ्यो हामीले, होइन? उहाँले पञ्चायत कालमा हामीलाई चाहिँ जुन गर्नुभयो नि प्रत्यक्ष शासनमा नि भयो, होइन? वीरेन्द्रको बेला नि हामी धेरै मान्छे जेल त यातना त भएको थियो। अहिले चाहिँ मतलब यो व्यवस्थाको राजतन्त्र पुनर्स्थापना गर्ने होइन, अझै त मतलब हामीले केही गरेका छैन अहिले त, होइन? त्यसकारण उहाँलाई यो व्यवस्थामा यस्ता कुराहरू त उठ्छन्, होइन? तर यो स्वाभाविक कुरा होइन। यसरी मतलब यो चाहिँ यसोभन्दा उहाँहरूले भन्नु पर्थ्यो कि योभन्दा राम्रो विकसित चाहिँ मतलब के व्यवस्था, योभन्दा उन्नत व्यवस्था, समृद्ध व्यवस्थामा जोड दिनु पर्थ्यो। जस्तै अहिले चाहिँ मतलब लोकतान्त्रिक सङ्घीय गणतन्त्र छ, त्योभन्दा अब हामीले चाहिँ फेरि त्यही संविधानमा पनि समाजवादी गणतन्त्रतिर जानको लागि, समाज निर्माण गर्नको लागि संविधानमा हामीले व्यवस्था गरेका छौँ। त्यो चाहिँ उन्नत व्यवस्था हो। यो व्यवस्था राजतन्त्र भन्दा त यो धेरै राम्रो व्यवस्था हो, तर राजतन्त्र योभन्दा पनि अझ राम्रो चाहिँ के भन्दाखेरि समाजवादी व्यवस्था हुन्छ, जसले अझ उन्नत व्यवस्थाको माग गरेको भए राम्रो हुन्थ्यो। पुरानो सडेवालीको थोत्रो जुन अजय घरमा जुन एउटा चिडाखानमा राख्नुपर्ने कुरालाई, किनकि विश्वभरि एकताका भनेको सामन्तवादी युगमा संसारभरि राजा थिए र त्यो बेलाको सायद आवश्यकता पनि थियो होला र भए। तर अहिलेको अवस्थामा पनि छ नि केही मुलुकमा राजतन्त्र पनि छ, अहिले पनि छ। तर गइसकेको राजतन्त्र फर्केको चाहिँ केही मतलब के भनेदेखि अपवाद बाहेक संसारमा फर्केर हजारौँ मतलब के भनेदेखि राजतन्त्रात्मक राज्य व्यवस्थाहरू समाप्त भएर विदा भएपछि फर्केको चाहिँ 2-3टा बाहेक हजुर छैन संसारमा। यहाँ पनि 2-3टा पनि केही चाहिँ छ होइन, नजिर चाहिँ छ। अहिले त पनि फर्किसक्यो, अब भनौँ अब बेला त फर्केर फेरि छँदैछ, होइन? अब त्यो भएकोले गर्दा केही बाहेक संसारमा त्यसरी त्यो हजारौँ मतलब थियो नि त्यो सामन्तवादी व्यवस्थामा त्यो सम्भव छैन, सम्भव छैन। अहिले सडकमा जे भने चाहिँ तमासा मात्रै हो। यो चाहिँ मतलब उहाँहरूले मतलब पुरानो जुन एउटा राजावादी शक्तिहरू, त्यसपछि प्रतिगामीहरू, पुनरुत्थानवादीहरू जो शक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ मतलब अहिले पुरानो जुन रस छ नि त्यो रसबाट आफू चाहिँ बाहिर पर्नु भएको छ, होइन? अनि त्यसमा फेरि लिनको लागि प्रयत्न गरिएको यो तमासै हो। यो तमासालाई मलजल गर्न चाहिँ बालवाटारको बैठकले नै समर्थन, यसले अलिकति मतलब के भनेदेखि वातावरण बनाइरहेको सरासर छ नि, सरासर जुन एउटा नेकपाले जुन एउटा घोषणापत्र घोषणापत्रहरू चुनावी घोषणापत्र ल्याएको थियो त्यसको सबै कुरालाई निरन्तर दिएको भएदेखि हुन्थ्यो। कयौँ विषयमा त मैले अघि बताएँ नि त, सम्झौता जस्तै भूजडित देशमा बदल्यो, होइन? यो त ल्यान्डलक कन्ट्री थियो नि त, त्यो बदल्न जुन सम्झौताहरू गर्यो, अरू ट्रेडहरू पनि गरेको छ। त्यसपछि त्यो चाहिँ एउटा छ, त्यो सम्झौता भएको छ, कार्यान्वयन कति छ आफ्नो कारण त्यसमा जाने कुरा त कोही प्रयत्न भयो। यहाँले चीनसँग भयो। अनि सिमानाका कुराहरू पनि मतलब अब 62 सालदेखि राजाकै बेलामा मतलब इन्डियालाई सुम्पिएको कुरा लिनको लागि उसमा राखियो, त्यता कुरा धेरै राम्रो पनि भएको छ। अब त्यो त हामी भन्न सक्छौँ, 1 2 3 4 5 गरेर भन्न सक्छौँ। तर समस्या कहाँनिर भनेदेखि दैनिक जनजीवन छ नि, त्यो जीवनमा चाहिँ जनताले चाहिँ के भने वात्तै धेरै सोच्यो, अनि त्यो सोचे अनुसार नपुगेको कुराले भएको हो। सोचेको भन्दा पनि एउटा आश्वासन र नारा त ती पार्टीका त्यो रूपमा चाहिँ नपुगेको कारणले असन्तुष्ट थियो। असन्तुष्ट भएपछि त्यो असन्तुष्टमा खेल्नको लागि भने अलिकति मतलब अलिक धमिलो भएको छ नि अहिले मतलब छलफल बहसले पार्टीमा, त्यो बेला माछा यसो मार्न सकिन्छ भन्ने चाहिँ उहाँहरूको दुष्प्रयास हो, यो सम्भव छैन। हजुर, अब नेकपाका शीर्ष नेतृत्वहरू नै अब कि त रहने कि म रहने भनेर बालवाटारभित्र या खुमलटार या कोटेश्वर एरियामा चाहिँ दगुरादगुर गर्ने, छलफल गर्ने, अनि छलफलकै लागि छलफल गर्ने, निकास नदिने, मुलुकलाई चाहिँ जहिले पनि एउटा घेराबन्दी चौघेरामा थुनेर राखेको जस्तो उकुस मुकुस भएपछि त कतै न कतैबाट विस्फोट त भएको होला नि त। यो मैले अघि पनि बताएँ कि जस्तै यो अन्तर्विरोधतिर खेल्ने भन्दा पनि जुन कुराहरू चाहिँ अगाडि पहिला घोषणापत्रमा भएको ती चिजमै मात्रै हामी केन्द्रित हुनुपर्ने, हामी चाहिँ मैले अन्तर्विरोधतिर फेरि बढालिन लागेको कुराले पनि मलजल चाहिँ गरेको छ भने सुरु पनि भनेको हो। र त्यो भएकोले अब यो चिजलाई अब के हुन्छ भनेदेखि यतातिर डाइभर्ट गर्ने चाहिँ पुराना सोच विचार दृष्टिकोण भएका मान्छेहरूलाई चाहिँ यो चाहिँ मतलब अलिकति मतलब
भएको मात्रै हो। तर यो चाहिँ फेरि यतातिर अब जुन हुन त अघि पनि देशमा पनि कतिपय ठाउँमा आवाजहरू पनि उठेको छ। ती आवाजहरू उठेको चाहिँ त्यही तिनीहरू चाहिँ प्रायोजित ढङ्गले अब उहाँले त भन्नुभयो राजा पनि यसमा समर्थकै छन्, त्यसपछि रापरमा पनि यो बाहेक छैन, त्यसभित्रै सामेल छ। त्यो ब्यानर ठाउँ ठाउँमा फरक फरक प्रकारका संस्थाहरूले आयोजना गरे पनि त्यो चाहिँ मतलब राजावादीहरू, पुनर्वादीहरू र पुरानो सोच र दृष्टिकोणहरूको मतलब केन्द्रीकरण मात्रै हो। त्यसमा चाहिँ एमाले माओवादीहरूको घोषित रूपमा कोही त्यसमा सामेल छैनन् र कोही व्यक्तिगत रूपमा कोही भोटर हाले मान्छेहरू कोही त्यता लाग्यो ओरे भन्दाखेरि हुने कुरो भयो होइन। तर मूल रूपमा चाहिँ आधिकारिक रूपमा पार्टीको यसमा सामेल छैन। यो चाहिँ मतलब यसको त विरुद्धमै छौँ हामीहरू। यसमा छ नि, म अझ केशव नेपालबाट अझ स्पष्ट हुन चाहे। यहाँ सत्तारूढ दलको केन्द्रीय सदस्य हुनुहुन्छ जिम्मेवार पदमा, त्यति बेला यहाँ सचिवालय सदस्य पनि हुनुहुन्छ होइन, माओवादी केन्द्र हुँदाखेरि होइन। अब प्रचण्ड निकटको रूपमा पनि यहाँलाई चिनिन्छ। अब 64 सालको संविधान सभामा समानुपातिक तर्फबाट संविधान निर्माणको प्रक्रियामा यहाँ सामेल हुनुभयो होइन। त्यसकै अहिले आएको छ यो रिजल्ट पनि आएको छ होइन। यति छोटो अवधिमै यो शासकीय स्वरूप जुन संविधानले तपाईँहरूले परिकल्पना गर्नुभयो 7 प्रदेशको संरचनामा जाने, अझ यहाँ 14सम्मको परिकल्पना गर्नुभएको थियो होइन। अब फेरि 753 स्थानीय सरकार छ, 7 प्रदेश केन्द्र सरकार गरेर 761वटा सरकार छ। यो 761वटा सरकार बन्ने परिकल्पनासहित ल्याएको संविधानको खिलाफमा यति चाँडै सडकमा यति ठुलो आवाज आउला भनेर कल्पना गर्नुभएको थियो भनेपछि यसरी यति धेरै चाहिँ तत्कालै चाहिँ यसरी आउन त अलि आउँदैन कि हामीलाई लागिरहेको हो। तर हामी आउँदैन भन्ने त हामीलाई छैन होइन, किनकि यस्ता कुराहरू त आइरहन्छन् होइन। अब तर त्यो के भनेदेखि अब अलि मतलब उहाँहरूले चाहिँ अहिले त्यो ठाउँ त हामीले दिएको भन्नुपर्छ। म चाहिँ त्यो सिधा प्रष्टै छ मेरो कुराहरू, किनभनेदेखि त्यहाँ चाहिँ मतलब लगातार मतलब अहिले छेकेको कसलाई छ नेकपालाई? न त्यो काङ्ग्रेस छेक्न सक्छ, न मतलब राप्रपाहरूको नि छेक्न सक्छन्, न राजावादी कसैले छेक्न सक्ने स्थिति किन छैन भनेदेखि संविधान अनुसार 2/3 लिएर अब केन्द्रमा मतलब एउटा सरकार पुकुल 2/3को नजिक, प्रदेशमा 7मा 6, अब 753मा मतलब तपाईँ झन्डै मतलब 400-500को वरिपरि छ। ओडाको हिसाब गरे त्यति नै छ। त्यसो भए त्यो चाहिँ मतलब स्मृति भन्छ, मैले सुरुदेखि भनिरहेको छु। त्यसलाई चाहिँ नाम सकेको भयो भने त्यसको अर्थ गरेको छैन भन्ने कुरा चाहिँ फेरि म खण्डित गर्न चाहन्छु। किनकि अहिले चाहिँ बाटोघाटोको कुरा गर्नुहुन्छ भनेदेखि ओडामा छ, छैन भने सञ्चारको कुरा गर्नुहुन्छ भने आज तपाईँ के छ हात हातमा मोबाइल भनेर हामीले सुरु गरेको छौँ। हाम्रो महाराजीले हात हातमा मोबाइल छैन, घर घरमा त सारा छ। विकासको तीव्र गति पनि त्यो भइरहेको छ। तर फरक खानेहरू जनजीवनमा चाहिँ मान्छेले चाहिँ अब के पाए जस्तै विदेश जाने कुराको उहाँले पनि गर्नुभयो। विदेश पहिला पनि जान्थे, यसमा तीव्रता आयो, त्यति मात्रै फरक परेको हो। पहिला चाहिँ यहाँ रोजगारी थियो, सारा चिजहरू यहाँ चाहिँ चकाचौँध थियो, त्यो कुरा होइन। विकासको क्रम अगाडि त बढेको, तर के भनेदेखि बेरोजगार मान्छेहरू रोजगार खोज्थे नि त, रोजगार अहिले पनि दिन सकेन। राजतन्त्रको बेलामा हुने कुरै थिएन, दिएको पनि थिएन। र अहिले मतलब पछि पनि जुन दिनु पर्थ्यो दिनु भएपछि अहिले जुन बन्द समाजबाट खुला समाजमा आयो, खुला समाज चाहिँ मान्छे बाहिर पनि गएर फेरि जाने कुरा आयो। राजतन्त्रको बेलामा रोजगार दिने अवसरै थिएन, ठाउँै थिएन। त्यो बेला त खोइ दिएको भए त हुन्थ्यो, रोजगारको किसान थियो। यहाँलाई स्मरण गरौँ एउटा कुरा, राज संस्था जति बेला थियो त्यो बेलामा चलेका उद्योग धन्दाहरू बौद्धले गणतन्त्र आइसक्यो, कतिवटा बाँच्न सके? त्यो अब जति थिए ती चिजहरूमा जति थिए त्यसरी त पर्याप्त थिएन। बेचेर खाए कि पोलेर खाए भनेर अहिले प्रश्न आइरहेछ। त्यो कुरो चाहिँ के भने त्यसरी मतलब के त्यसलाई निजीकरण गर्ने, त्यसलाई बेदिने कुराहरू गलत कुरा हो। त्यो चाहिँ के भने त्यो चाहिँ फेरि राजतन्त्रात्मक संसदीय व्यवस्था थियो नि, काङ्ग्रेस एमाले साथीहरू सहित हुनुहुन्थ्यो त्यो बेला हो। त्यो बेला त्यो गलत काम हो, किनकि राज्यले जुन व्यवस्था गरेको थियो, जुन राज्यको स्वामित्वमा भएका मतलब सङ्घ संस्थाहरू थिए त्यसलाई मतलब बेच्ने, त्यसको कमिसन खाने जुन काम भएको थियो त्यो गलत भएको थियो। र तर त्यसको अर्थ यो होइन कि त्यो बेला फेरि सबैलाई रोजगारी थियो सारा हो भन्ने कुरा चाहिँ त्यो झुटा के अवसर त थियो नि, तर त्यति बेला गलत थियो भने यो 2/3 नजिकको सरकारले अर्को नयाँ उद्योगहरू कल कारखानाहरू खोल्न सक्थ्यो कि? अथवा त्यति बेला बन्द गरेको अर्थ अहिले सम्पूर्ण रूपमा मतलब 5 वर्षमा सम्पूर्ण उद्योग धन्दा कल कारखाना गरेर सबैले त्यो गर्न 5 वर्षभित्रमा त्यसको पूर्वाधारहरू तयार गर्ने कुरामा चाहिँ गर्न सकिन्छ। अहिले पूर्वाधार तयार भएको छ, पूर्वाधारहरू चाहिँ स्थिति देखिन्छ, पूर्वाधार तयार भइसकेको छैन। हजुर, म फेरि आउँछु यहाँका। यहाँले अहिले उहाँले भन्नुभयो अहिले हात हातमा मोबाइल छ, घर घरमा जस्तो रोजगारको अवसर सिर्जना भएको छ भन्नुभएको छ। यो गणतन्त्र आउनुभन्दा अगाडि संविधानले परिकल्पना गरेको चाहिँ सिंहदरबारको अधिकार गाउँमा भन्ने नारा नै थियो। अहिले स्थानीय सरकार त्यसैको प्रतिरूप हो भनेर भनिरहेको अवस्था छ। गाउँ गाउँमा सिंहदरबारसम्म आउनुपर्ने जनतालाई चाहिँ गाउँ गाउँमै सरकार दिइसकेपछि गाउँमा पुगेन भने प्रदेशबाट भनेर चाहिँ त्यति नजिकको अवसर दिइसकेपछि पनि यो व्यवस्थाको विरुद्ध लागिरहनु पर्ने कारण छ र? यसलाई म खण्डन गर्न पनि चाहन्छु र यो राम्रो पनि हो। गाउँ गाउँमा सिंहदरबार पुगेको छ, तर एकातिर हेर्नु गाउँ गाउँमा भट्टाचार्यले चुल्लुम्ब बनाएको पनि छ। हेर्नुहोस्, गाडी नपुग्ने ठाउँमा गाडी किनेर राख्ने मेयर हेर्नुहोस्,
त्यो गाडी त्यहाँ किन चाहिन्छ, त्यो चाहियो, त्यो पनि भ्रष्टाचारै होला नि। अब पञ्चायत कालमा जनप्रति गाउँका जनप्रतिनिधिलाई तलब भत्ता थिएन, अब तलब भत्ता उनीहरू खाने अहिले तलब भत्ता हेर्नु, त्यो पनि भ्रष्टाचार। हेर्नुहोस्, जो जनप्रतिनिधि छ त्यो जनप्रतिनिधिले तलब भत्ता खान पाउँदैन, त्यो भत्ता केही भत्ता राखिदिएको थियो, त्यो अहिले त खुलेआम हेर्नुहोस् त्यहाँ माथि पनि त्यो भ्रष्टाचार। हेर्नु श्रीमती पनि त्यो श्रीमान त्यहाँ मेयर छ भने उसको एउटाको 5 जना पिए राखेर चलाएर यिनीहरू गरेको छ। त्यसमा पनि गएको तलब यो विकास बजेट गएको बजेट 80% भ्रष्टाचारमा 20% खर्च। हेर्नुहोस् यो कस्तो व्यवस्था हो। गाउँ गाउँ सिन्धर यही जनताले यही मागेको हुन्। जनताहरू ट्याक्स बढाएर जनताहरूलाई हेर्नु 100 रुपियाँको 500 पुर्याइदियो, 500 को 5000 पुर्याइदिएको छ। ट्याक्स यही हो, यतिका लागि हो। यो 1200 सांसदहरूलाई तलब भत्ता खुवाउनुपर्छ, 120 जना मन्त्रीलाई तलब भत्ता खुवाउनुपर्छ। यो विदेशीबाट अनुदान लिएर यो गर्नुपर्ने संहिताको काम के? संहिता त तुरुन्तै खारेज गर्नुपर्छ, राख्नु हुँदैन। जनताहरूलाई जनताहरूको हितको लागि, गरिब जनतालाई माथि उकाल्नु लागि त्यति बेला भन्नु जनताहरू गरिब जनता र धनी जनताको खाडल हामी बराबरी बनाउँछौँ। हामी विदेशमा राजाको सम्पत्ति रहेको नेपाली जनतालाई देखाउँछौँ, हामी राजा वीरेन्द्रको सम्पत्ति ल्याउँछौँ स्विजरल्यान्डबाट भन्ने यिनीहरू आज खोइ आन्दोलन सकिँदा नसकिँदै 3 वर्षमा 53 अरब रुपियाँ विदेशमा लगाएर राखे। यो पैसा हेर्नुहोस् आयो पनि, मिडियामा पनि आयो, पेपरमा पनि आयो, यसको खोजतलास खोइ कसले खोज्ने? हेर्नुहोस् यतिका लागि हो यो गणतन्त्र आएको, यतिका लागि गणतन्त्र आयो, राजालाई पाखा लाग्यो, धर्मनिरपेक्षता भयो, हिन्दू धर्मलाई पाखा लाग्यो, संहिता आयो। संहिताले आज 7 हेर्नु एउटा 3 करोड नेपालीहरूको उसमा संहिता 7 प्रदेश बनाउनु पर्ने 5 विकास क्षेत्रले पर्याप्त पुगेको थियो। हेर्नुहोस् आज बिहार 24 करोड छ, त्यहाँ संहिता छैन, त्यहाँ त्यो टुक्रिएको छैन, यहाँ टुक्राउनु पर्ने जरुरी थिएन। म यहाँलाई विनम्र अनुरोध गर्छु। अघि उहाँले भन्नुभयो राजाको पालामा हेर्नु 32वटा संस्थानहरू कौडीको मूल्यमा बेचेर खाइयो, जहाँ त्यति बेलाको जनसङ्ख्याको आधारले 15,000ले रोजगार पाएका थिए। 15,000ले आज 40 लाख बेरोजगारहरू विदेशमा छन्। यो किन? यो कारणले प्रधानमन्त्रीले बारम्बार रटान दिनुहुन्छ, हामी नेपालमै रोजगार दिन्छौँ, यी बनाउँछौँ, यी गर्छौँ भन्नुहुन्छ। हेर्नुहोस् त्यो दसैँमा कोरोनाका कारणले आएका मान्छेहरूको लड्को हेर्नुहोस्, खान नपाएर बरु मरिन्छ, बरु हामी भन्दा बाहिर विदेशीको लड्को हेर्नुहोस्। सम्पत्ति धरोटे राखेर विदेश जाने, विदेशको सम्पत्ति कमाउनु नसकेर लास भएर आउनुपर्ने अवस्था, त्यो सम्पत्ति सबले लिलाम गर्छ। हेर्नुहोस् आज गाउँ जङ्गल गाउँ भएको छ, त्यसलाई हेर्ने कसले छ? कोही छैन, सहरमा छन्। यो व्यवस्था यो गणतन्त्र फेल भइसक्यो। गणतन्त्रले नेपाली जनतालाई निकास दिन सक्दैन। अब यो मुलुकमा संवैधानिक राष्ट्र राजा भएन भने यो मुलुक रहन सक्दैन। र सनातन पहिचान सहितको हिन्दू राष्ट्र यो नेपालमा हुनुपर्छ। यसले के गर्यो? 3 अरब हिन्दूहरूको यो नेपाल एउटा हेर्नुहोस् पशुपतिनाथ जानकी मन्दिर लुम्बिनी 3 अरब हिन्दू। अस्ति अलिकति यहाँलाई जिपिङ सिंह नेपालमा आउनु भ्रमणमा आउनुभयो, उहाँले भन्नुभयो हामी बुद्धिस्टहरू लुम्बिनीमा हामी यो 2020 को भ्रमण वर्षमा हामी चीनबाट हामी लगभग 1 करोड हामी बुद्धिस्टहरू नेपालमा पठाइदिन्छौँ। हेर्नुहोस् उहाँहरू धर्मनिरपेक्षतावादी चाहिने, उहाँलाई धर्म चाहिने, उहाँलाई पशुपतिनाथ जानकी मन्दिरमा हेर्नुहोस् 3 अरब हिन्दूहरू मध्ये 1 करोड मात्रै नेपालमा आयो भने टुरिस्टहरू भयो ठाउँमा कति आम्दानी हुन्छ? अनि राजा भन्यो, राजाले गर्यो भन्यो, राजाले गरेको शासन पो हेर्नु, राजाले गरेको हेर्नुहोस् त्यता पञ्चवर्षीय हेर्दैन, कुन चाहिँ हेर्दैन फेल भएको छ भन्नु नि तपाईँ आफै। 750 बिजुलीले धानेको थियो, आज हेर्नुहोस् आज अवस्था हेर्नुहोस्। अहिले जनसङ्ख्या बढाएको छ, त्यसले धाने कुरा आएन। यहाँले भन्नुभयो अब यो संहिता आइसकेपछि मुलुकले के पाए, जनताले के पाए? केही पाएन भन्नुभयो होइन? केही पाएको छैन। यति बोल्ने अवसर त पाउनुभयो नि। तपाईँको राज संस्था, तपाईँले भनेको जस्तो राज संस्थाको शासन सत्ता भए सरकारको विरुद्धमा, शासन सत्ताको विरुद्धमा, संविधानको विरुद्धमा यसरी बोल्ने अधिकार पाउनुहुन्थ्यो? अहिले तपाईँले सरकारको विरुद्धमा नाना थरी गरेर यो मोबाइलमा तपाईँ खिचेर हाल्नुभयो भने तपाईँ यो पनि एउटा ठुलो उपलब्धि होइन? यति खुलेर बोल्न पाउनु भएको छ। मुद्दा लानु छैन, मुद्दा लगाएको छैन। अहिले बोल्न पाएका छन्, मान्छेले गरेर पाएका छन्। एकैछिन है, संविधानमा परिवर्तनशील संविधान भएकाले परिवर्तन गर्न पाइन्छ भने जनता अगाडि आएका छन्। संविधानमा भएको कुरालाई यसरी खुलेर प्रधानमन्त्रीको विरुद्धमा, शासन सत्ताको विरुद्धमा, संविधानको विरुद्धमा तपाईँले बोल्नु पाउनु भएको छ। एउटा अव्यक्ति स्वतन्त्रता सुनिश्चित गरिरहेको संविधान। बेलायतमा 25 वर्षपछि राजा आयो, लाखौं लाख कम्युनिस्टहरू मरे। 25 वर्षमा तिनै कम्युनिस्टले गएर राजा आऊ बस्यो भने कम्बोडियामा हेर्नुहोस् त्यहाँ 13 वर्षमा धेरै कम्युनिस्टहरू मारिए। 13 वर्षमा राज संस्था आयो। हेर्नुहोस् तपाईँ आफै भन्नुहोस् त, देख्नु भएको छ नि तपाईँ? थाइल्यान्डमा राजा 10 वर्षपछि आयो। थाइल्यान्डमा राजा किन आयो? तिमी आऊ गरिदेऊ,
ती देश सुखी छन् अहिले बेलायतहरू त अहिले थाइल्यान्डमा फेरि हटाउनलाई आन्दोलन अहिले कटौती गर्नुपर्छ भने हटाउनु भएन राजाको कटौती के अधिकार कटौती गर्नु जनताले त कुरा हो यहाँ राजालाई हामीले राजालाई अधिकार दिनुपर्छ भनेको छैनौँ संवैधानिक राजा मेयरको रूपमा राष्ट्र रहनुपर्छ प्रधानमन्त्री हुनुपर्छ भनेको मात्रै छौँ हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पक्षमा तपाईहरु हो हामी त्यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ यो सडकले त यो आवाज उठाएन नि यो सडकले त खालि हिन्दू राष्ट्रको माग र राजतन्त्रको हामी उठाएको छ हाम्रो उसमा आएको छ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री तपाईहरुको एजेन्डा हो बृहत आन्दोलन छ केही दिनमा हामी यो कुरा हामी उठाउँछौँ जनता सामु भन्छौँ भनिरहेछौँ हरेक मिडियामा हाम्रो कुरा राखेका छौँ हजुर केशव नेपालज्यू यहाँलाई लामो समय जस्तो 32 सालदेखि यहाँ कम्युनिस्ट आन्दोलनमा लाग्नुभयो 32-64 पनि झन्डै 40 वर्षभन्दा माथि त यहाँको कम्युनिस्ट आन्दोलनमै जीवन व्यतीत भएको छ होइन उहाँले अहिले भन्नुभयो नि संहिताले के पायो हामीले केही पाएनौँ नागरिकले पाएन देशले केही पाएन भनेर भएको छ नि मैले उहाँलाई भने यति भए पनि बोल्नलाई स्वतन्त्र पाउनु भएको छ भन्दाखेरि तपाईँले त्यो राजनीति गर्दाखेरि राज संस्थाको विरुद्धमा संविधानको विरुद्धमा यसरी बोलेको भए के हुन्थ्यो त्यो त म भुक्तभोगी इतिहासै छ नि अलिकति सुनौ न निश्चित रूपमा के छ भनेदेखि जुन पञ्चायती निरङ्कुश राजतन्त्र जुन व्यवस्था थियो र पञ्चायती व्यवस्था थियो त्यसले चाहिँ अर्को आवाज त बोल्ने कुरै थिएन त्यो निर्दलीय थियो एकदलीय थियो त्यसकारण अरू विचार अरू सोच दृष्टिकोणहरूपट्टि केही थिएन तिनीहरू बोल्यो भने समात्ने थुन्ने मार्दिने पनि बोल्न त प्रतिबन्धै थियो त्यो सिद्धान्तसँग नजिक भएका कुनै नजिक कसै घरमा छ भने पनि त्यसलाई लगाएर थुन्ने सबै हुन्थ्यो त्यो बोल्न त धेरै टाढो उहाँले भन्नुहुन्छ त्यो के भन्छ जति भने पनि तथ्य त लुक्दैन त्यो होइन त्यो गलत हो त्यो न त्यसमा पञ्चहरू बस्थे 5 जनाले निर्णय गर्थे निर्णय गरे मान्दैन त्यो राजाको बारेमा राजतन्त्र व्यवस्थाको कुरा राजाको बारेमा त अहिले जापानमा पनि बोल्न पाइँदैन बेलायतमा राजाको बारेमा त्यही भएर बोल्न पाइँदैन थियो अहिले बोल्न पाइन्छ बेलायतमा होइन बेलायतको प्रजातन्त्र छ नि त त्यसकारण के छ बेलायतमा स्थिति चाहिँ थाइल्यान्डमा छैन बन्नगृह जेल जस्तै थियो र जेलको सट्टा तपाईहरुले त आज खोला भएको छ अनि के विकास के पनि भएन भन्ने तपाईको भनाइ गलत छ 2046 सालमा मतलब पञ्चायती व्यवस्थाको अन्त्य भयो र 64 मा मतलब रातको हाम्रै हातमा तपाईले आयो व्यवस्था आयो त्यो गरिसकेपछि तपाई बाटो राटोको स्थिति हेर्नुस् त्यो के भयो काठमाडौँमा के थियो राजाको बेलामा ज्ञानेन्द्रको बेलामा त्यो वीरेन्द्रको बेलामा फराकिलो पार्न सक्नुभयो त्यो रातो पूर्व पश्चिम राजमार्ग कसले बनायो होइन त्यो त विकासको क्रममा यो पनि विकासको क्रममा त हो नि त्यसकारण विदेशीबाट अनुदान छ एउटा नेपाली थाप्न भनेको विकास त्यसैले म अनुरोध गर्न चाहन्छु एउटा नेपालीको थाप्लोमा राजा हुँदा 7,000 हुन्थ्यो अहिले एउटा नेपालीको थाप्लोमा 48,500 किन पुग्यो त त्यो क्रमिक विकासै कुरा 48,500 किन पुग्यो राजाको पालामा विदेशीको अनुदान विदेशीको ऋण त्यति छ त्यति ऋण किन पुग्छ त्यो बेला नि थियो पहिले बजेट कम थियो अहिले बजेट पनि माथि छ अहिले 48,500 बढेको छ त्यति कुरा हो तर थिएन भन्ने कुरा किन पुग्यो त्यसले के गर्यो मैले भने 80% गोजीमा 20% खेत हैन ठीक त्यो अब त्यही हो भाषाको कुराहरु पनि उठिरहेका छन् तपाई अहिले अस्ति हेर्नु होइन अस्ति होइन भाषा त पञ्चायत काम भरसार थियो होइन अस्ति इन्टरनेसनल उले दिएको उसमा पनि प्रतिवेदनमा पनि 16 देशमध्ये नेपाल एक नम्बरमा भ्रष्टाचार उहाँले लेख्नु त्यो त मलाई गलत भनिरहेको छ तपाईले ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको प्रतिवेदनलाई भन्नुभयो हैन त्यसलाई सरकारले खारेज गरिसकेको अवस्था छ खारेज होइन अन्तर्राष्ट्रिय संस्थाले यो मान्दैन भने जबरजस्ती उहाँले हामी यो कुरा मान्दैनौँ भन्नु है भर्सार त यो व्यवस्था होस् पञ्चायत व्यवस्था पनि थियो अहिले पनि सबै रोकिएको छैन पञ्चायत कति भन्ने मात्र बढी घटेको कुरा मात्र थिएन भन्ने मलाई भन्न सक्दैन पञ्चायत छैन पञ्चायती बेसमा थिएन हेर्नुस् केही थियो होला 1 रुपैयाँ 2 रुपैयाँ 100 रुपैयाँ होला तर त्यसै अहिले मैले आफै मानिरहेको व्यवस्था भने अहिले पनि छ अहिले त हेर्नु अहिले करोड छ 1 करोड हेर्नु त 9 अरब हेर्नु त काली बेला चाहिँ भएन टेबल पनि माग्थे अहिले बाहिर पनि गर्छ तपाईले पठाउनु अहिले केशवजीले पठाउनु बुढी घण्टकी 9 अरब भ्रष्टाचार गरेर मेरो बाबुराम भट्टराईले भने त्यसको उले म फाँसीमा लग्न तयार छु अदालतबाट मलाई जाउँ म त्यसको म प्रमाण पेश्न तयार छु उहाँले भनिसक्नु त्यो सरकारले ल्याउनु पर्यो नि पक्रिनु पर्यो प्रमाणले भन्नु पर्यो बनाइरहेछ छानबिन गर्नु पर्यो नि त खै छानबिन खै एकछिन तपाई आरोप त तपाईलाई म अहिले लगाइदिन्छु होइन त्यो त छानबिन आर उले होइन 9 अरब भ्रष्टाचार गरेको भन्दाखेरि यो सरकार किन चुप लागेर बस्छ सरकारले निकाली छानबिन गर्दै होला गर्नु पर्यो नि त खै गरेर ल्याउनु प्रतिवेदन ल्याउनु पर्यो नि त 70 करोड उहाँ सञ्चार मन्त्री यो किन लुटेलज्यू यस्तो यतिका लागि गर्नु त हो मैले यहाँलाई ध्यान आकर्षण गराएँ
यहाँलाई ध्यान आकर्षण गरे अहिले भर्खर सडकबाट आन्दोलनबाट आउनु भएको छ, तातिरहनु भएको छ होइन, अलिकति कुल हुनु होला किनभने हाम्रो स्टुडियो अलिकति कुल नै छ कि धेरै नतातौँ, हामी विचार व्यक्त गरौँ। अब अहिले भ्रष्टाचार भयो कि भएन भन्ने सन्दर्भमा त नेकपाका सत्तारूढ दलका कार्यकारी अध्यक्षले नै भ्रष्टाचार भएको छ छानबिन गर्नु भनेर प्रधानमन्त्रीलाई लिखित प्रतिवेदनै दिएको छ। 19 पृष्ठको त्यो प्रतिवेदनमा त्यो कुरा उल्लेख छ, उहाँले पनि त्यसलाई स्वीकार्नु भएको छ होइन, यसमा ठुलो चोर गर्नै परेन। अब सम्बन्धित निकायले छानबिन गर्ला, सरकारले छानबिन गर्ला। यदि छानबिन गरेन भने किन गरेन भन्नेमा फेरि तपाईँको आन्दोलनकै कुराहरू सडकमा अहिले हामीले सरल देख्दाखेरि दुईवटा मुद्दा बढी देखिया छ, राजतन्त्रको पुनर्स्थापना र हिन्दू राष्ट्रको माग भन्ने छ, अर्को राजतन्त्रको पुनर्स्थापना भन्न साथै संहिताको खारिज भन्ने बुझिहाल्यो होइन। अखण्ड नेपाल यसमा अधिकांश सहरहरूमा जुन काठमाडौँमा, चितवनमा, विराटनगरमा होइन, नेपालगञ्जमा, झापामा जहाँ देखियो आन्दोलनहरू त्यहाँ बढी मोटरसाइकल र्याली प्रदर्शन भएको देखिन्छ। यो मोटरसाइकलै र्याली चाहिँ किन? अनि यसो त मोटरसाइकल के भने छिटो पनि हो, मोटरसाइकल एउटा साधन छिटो पनि हो र धेरै मोटरसाइकल भएको नाताले यो मुद्दाहरू छिटो जनता सामु घर घर पुर्याउन सजिलो भएको नाताले यो मोटरसाइकल र्याली हो। आउनेहरूलाई जबरजस्ती उठाइएको छ, पेट्रोल खर्च खाना खर्च दिएर ल्याइएको छ भने आफूले कसैले पेट्रोल खर्च दिएको छैन, कसै कहीँबाट आफूले मैले 200 रुपियाँ तिरेर पेट्रोल हालेर म जान सक्छु, अर्को जान सक्छु, यही हो। अहिले जनताहरूको आक्रोश यही हो, यो गणतन्त्रले केही गर्न सक्दैन, गणतन्त्र फेल भइसकेको कारणले गर्दाखेरि आज जनताहरू आकर्षित, युवाहरू 40 लाख युवाहरू विदेशी छन्, हेर्नु खान पाउने छैन, घर बाँझो छन्, खेती बाँझो छ, आज शिक्षामै व्यस्त छ, शिक्षामा हेर्नु भ्रष्टाचार बाहेक केही देखेको छैन, कुनै ठाउँमा सन्तोष गर्ने ठाउँ छैन। म यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु, केशवजीलाई पनि भन्न चाहन्छु, अब यो सरकार काङ्ग्रेस युट्युब फर्केन भने मुलुक अब नरहनु सक्छ। लेन्डोदर्जीले सिक्किम यही कारणले भारतमा विलय गरे, यो नेपाल पनि यही अवस्था रह्यो भने भोलि कहाँ विलय हुन्छ टुङ्गो हुँदैन। ल ठिक छ। यहाँको लामो भूमिगत राजनीतिक जीवन छ र अहिले अब नयाँ उन्नत व्यवस्थाको यहाँ सक्रिय सदस्य हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ होइन। अब यहाँले 51 सालपछि सुरु गरेको जनयुद्धको कुरा हेरौँ, त्यो सानो एउटा सलाई कोरेको स्टिलको थियो, पछि एउटा सल्किएको के भन्छ डडेलु जस्तो भएर आयो होइन, त्यसले एउटा क्रान्ति ल्यायो, मुलुकमा परिवर्तन गर्यो। 62-63को आन्दोलन सहर केन्द्रित भइरहँदाखेरि पनि सुरुमा सानो थियो, नेताहरू कहीँ देखिया थिएन, अरू सामाजिक संस्थाहरूले आन्दोलन गरिरहेका थिए र त्यति बेलाको सत्तालाई लाग्थ्यो यति सानो सङ्ख्यामा आएको यो जुलुसले मेरो सत्ता कहाँ हल्ले लाएर भन्ने लाग्थ्यो दरबारभित्र बसेका राजालाई ज्ञानेन्द्रलाई होइन। सानो देख्दा देख्दै क्रमशः ठुलो हुँदै आयो। अहिले सडकमा तपाईँहरूको आँखाले हेर्दा चाहिँ सानो लाग्ला, हामी 2/3 सरकार जनादेश पाएको पार्टी भन्ने लाग्ला होइन। अहिले सहरहरूमा केन्द्रित भएर जुन मोटरसाइकल र्याली या जुन भनौँ न सानै सङ्ख्यामा भए पनि यो सडकको अनुहार जनअनुहारले केही सङ्केत गर्छ, नेतृत्वले चाहिँ यहाँ चाहिँ अलिकति करेक्सन गर्नुपर्छ भनेर केही आत्मबोध हुन्छ या यो सानोतिनो हो, यो आफै हटेर गइहाल्छ भन्ने लाग्छ? अब मैले अघि पनि अलिकति कुरा त गरिरहेको हो हजुर। र अहिले चाहिँ जुन एउटा सहरहरूमा केही जुलुसहरू मैले अघि राजावादी साथीहरूले गर्नुभएको छ होइन, त्यो चिज चाहिँ उहाँहरूले त अब अगाडिदेखि त्यो त अब न्युहरू चाहिन्छ कि त्यसलाई होइन, यो त परिणाम मात्रै हो होइन। अरू मतलब अगाडिदेखि अलि 10-8 अहिले भयो नि कति मतलब हामीले मतलब गणतन्त्र ल्याएको, अब त्यो पछि उहाँहरू अलिक गुम्सेरी बस्नु भएको थियो, अलिअलि झिनो आवाज थियो, अलिक बढ्नु थाले मात्रै हो त्यो। अब यसको अर्थ सरकारमा रहनेहरू जो हामी छौँ अहिले, हाम्रो चाहिँ मतलब अब यसमा हाम्रो पनि मतलब यसमा त्यो मलजल उहाँहरूलाई चाहिँ मलजल त्यसले चाहिँ किन भयो भनेदेखि यता कामको तीव्रता छ नि, काम भएन भन्ने कुरा त म होइन भन्दिनँ पनि, म 1, 2, 3 गरेर म जवाफै दिन्छु। राम्रा कुरा नराम्रा कुरा पनि खुब उठिरहेका छन्, त्यसका मतलब सम्बन्धित उसले निकाले फेरि त्यसलाई निराकरण जस्तो भ्रष्टाचार कुरा, भ्रष्टाचार त मतलब भ्रष्टाचारलाई मतलब निवारण गर्ने भ्रष्टाचार निवारण आयोग छ, त्यसले त्यो मतलब त्यहाँ मुद्दा हाल्दै भयो उहाँहरूलाई कसलाई मुद्दा हाल्नुपर्छ, त्यसले मतलब छानबिन गर्छ, अगाडि बढ्छ। हामीले मतलब भएकै छैन भने छ नि भ्रष्टाचार पहिलाको मतलब राजतन्त्र व्यवस्थाको डङ्गुर थियो, मतलब थुप्रो थियो, भ्रष्टाचारको थुप्रोको 3 थियो, त्यो थुप्रो अहिले पनि त्यो सफा गरिसकेका छैन, त्यो अहिले पनि छ त्यहाँ। त्यस कारण त्यसले त साफ हुनु पऱ्यो नि, अनि नै कम हुन्छ होइन, त्यो भइसकेको छैन। त्यस कारण त्यो भ्रष्टाचारको कुरा पनि अहिले पनि उठिरहेको छ। अहिले भ्रष्टाचार पनि पहिला अलिकति मैले त्यो त खुलै भनेको छु नि, पहिला मतलब पञ्चायत काल हात मुनिएर मतलब टेबल मुनिएर हातबाट मतलब लेनदेन गर्थ्यो, अहिले खोला पनि गर्छन्, त्यो पनि छ अहिलेसम्म तर रोक्न सकेको छैन। सुरुमा 1000मा थियो, अहिले करोडौँ बढेको छ। भ्रष्टाचार छैन भन्ने कुरा मैले भने होइन, त्यसको अर्थ पञ्चायत व्यवस्था चाहिँ दुधले नुहाएको चिज थियो त्यो होइन, त्यसले के त्यसमा काँडै म त्यो फ्रेसली बताउन सक्छु। म पनि इतिहास भरियो भनौँ 32 सालदेखि यताको त उहाँ पनि अलिक पुरानो, म अलिक पुरानो हुनुहुन्छ, त्यो इतिहास त मलाई थाहा छ नि त। त्यसकारण अहिले छ त्यसलाई योभन्दा हामी चाहिँ सबै नेपालीहरू जम्मै मिलेर चाहिँ उन्नत व्यवस्थामा जाउँ
सबैलाई मतलब लाउन खान बस्ने व्यवस्था हामी त भनिरहेका छौँ। उन्नत व्यवस्थाको मात्रै नारा गर्दा नि व्यवस्था मात्र व्यवस्थामै नेता नेतृत्वको जुन नियत छ नि नियतमा परिवर्तन आएन भने त जुन व्यवस्था आए पनि त फेरि जुन जोगी आए पनि कानै चिरेको जस्तो देखिन्छ। यसलाई चाहिँ मतलब अब नकारात्मक ढङ्गले चाहिँ लानै खोजियो भनेदेखि त मान्छे अब मुख्यको त व्यवस्था हो, हजुर पात्र परिवर्तन हुन्छ नि त। अब उहाँहरू र हाम्रो अन्तर कुरा के छ भनेदेखि हामीले मतलब कतिपय गल्तीको कमजोरी गर्ने नेताहरू भए पनि गणतन्त्रको मतलब पक्षधर नेताहरू भयो भनेदेखि त्यसलाई मतलब फेरबदल गर्न सकिन्छ, भ्रष्टाचार मतलब त्यसलाई कानुनी कारवाही गर्न सकिन्छ। व्यवस्था चाहिँ फेरि पछाडि फर्किने कुरा हुन्न कि अगाडि बढ्ने कुरा हुन्छ। जस्तो व्यवस्था संविधान भन्नेमा छ नि व्यवस्थाकै लागि व्यवस्था कि संविधानकै लागि संविधान कि कार्यान्वयन गर्ने अवस्था अनि त्यसलाई कार्यान्वयन गर्ने पात्र र पात्रको चरित्रमा त्यो पनि राम्रो हुनुपर्छ, त्यो पनि क्लियर निट हुनुपर्छ अनि मतलब अगाडि जान सक्छ। फेरि जस्तै भनौँ न अहिले मतलब जस्तै ओली सरकार हाम्रो छ नि 2.5 वर्ष होला हामी त्यो 2 वर्षमा फेरि चक्काचौँ संसारै भइहाल्छ भन्ने कुरा चाहिँ होइन। यो कुरा पनि आम मान्छेलाई प्रष्ट गर्नुपर्छ। त्यसो भएदेखि अब समय कति लिन्छ तर यसको यो अवधिमा 2.5 वर्ष गर्ने कुरामा मैले अघिदेखि भन्दै आएको कुरा के भने 2.5 वर्ष अवधिमा चाहिँ जनताको जीवनमा ट्याक्कै हुने खालका सानसाना कामहरूमा चाहिँ हामी मतलब कमजोरी पछि छ र त्यो कुरा गरेर त्यसलाई आधार बनाएर खडा गर्दै जाने कुरा हुन त अब केही भएन भने सबै मतलब कतिजना मान्छे चाहिँ बेरोजगार मान्छे छन्। त्यसको लागि चाहिँ प्रत्येक गाउँमा मतलब के भनेदेखि रोजगारमा संयोजक बनाएको छ, त्यसले तथ्याङ्कहरू सङ्कलन गरिरहेको छ। अहिले मतलब त्यो पठाउन हामीले सुरु गरेका छौँ। अब त्यसलाई चाहिँ अब त्यति मात्र गरेर त पुग्दैन, त्यसलाई फेरि उद्योग धन्दा कल कारखाना चाहिएन हो त्यो कुराहरूको आधार अब हो तथ्याङ्कहरू पनि थिएनन्, तथ्याङ्कहरू सुरु हो। त्यसपछि मतलब के भनेदेखि अब कहाँ के आवश्यकता कहाँ सकिन्छ त्यो मतलब उद्योग धन्दा कल कारखाना कुरा त्यहाँ अगाडि बढाउने कुरा हुन्छ। त्यस कारण अहिले चाहिँ मतलब यो व्यवस्था नै अहिले नै सिद्धियो, अब यो भएन फेल भयो, अब यो नभएदेखि देशै सिद्धिन्छ त्यो कुरो होइन। हजुर यसमै छ नि अहिले जसरी बालुवाटारभित्र नेकपाका शीर्ष नेतृत्व ओली र प्रचण्ड एक ठाउँमा बस्न नसक्ने अवस्था हुँदाहुँदै अहिले पछिल्लो चरणमा बैठक पनि बसेको छ तर बैठकको निकास निस्किन्छ भन्नेमा आशावादी कमै मात्र देखिन्छ पार्टीभित्रकै शुभचिन्तक थोबर जस्तो पनि होइन। जब नेकपाका शीर्ष नेतृत्वबीच चाहिँ तीव्र सङ्घर्ष भयो, शक्ति सङ्घर्ष भयो, सत्ता केन्द्रित भनेर भनिरहेको छ, यो बालुवाटार चाहिँ कमजोर भएको आकलन गरिरहँदा अहिलेकै अवस्थामा अब अलिकति अगाडि बढ्यो भने चाहिँ यो व्यवस्थालाई धक्का दिन सकिन्छ भनेर तपाईँले प्रतिगामी भनेका शक्तिहरू अहिले चलमा लागेका पनि हुन् कि? हो त्यो कुरा मैले भनेकै कुरा त्यही हो, किनकि यहाँ चाहिँ मतलब अब त्यसमा चाहिँ कहाँनिर सम्बोधन गर्ने अवस्था अब 2 सरकारले चाहिँ मतलब निरन्तर रूपमा तीव्र गतिले अगाडि बढिरहेको र अन्तर सङ्घर्ष नगरेको भएदेखि उहाँहरूलाई मतलब अलि चलहेल गर्ने यही मौका मैले धमिलो पानी भनौँ न माओवादीहरूको मतलब माओवादी एमाले भनौँ न माओवादी एमाले नेकपा जुन बनेको छ त्यसको जुन सरकार छ त्यसले चाहिँ मतलब स्मुथली जान नसकेर अन्तर्विरोध पैदा गरेको हुनाले त्यो चाहिँ मौका अब काङ्ग्रेस पनि अन्तर्विरोध अलि छ भन्छ पार्टीमा हुन्छ कारक नेकपा नै पनि देखियो अहिलेको नेकपाको मतलब अन्तर सङ्घर्षतिर चाहिँ अल्मलिने भन्दा हामीले जुन मतलब यो चुनावी घोषणापत्रमा जे भनेका थियौँ ती चिजलाई चाहिँ आधार खडा गर्ने केही त हामीले गरेका छौँ तर त्यति पुगेन नि मान्छेले त्यो त उसले दोबर चौबरै सोचिरहेको छ जनताले चाहिँ त्यो हामीले सबै गर्न त सक्दैनौँ थियौँ तर 5 वर्षमा गर्ने न्यूनतम कामहरूको चाहिँ जनजीवनको पक्षमा दीर्घकालीन कुरा गरेर त मान्छेले पत्याएन नि हामीलाई फेरि पत्या हुन्छ जस्तै हामी अर्को रोड पूर्व पश्चिमको रोड अर्को पनि हामीले फेरि कुरा गरेका छौँ बिचमा पनि हुने भयो नि त मदन भण्डारीको रोड माथि भयो पुष्पलालको रोड त्यसपछि तल मतलब महेन्द्र राजमार्ग भनौँ त्यो छ हुलाकी राजमार्ग छ त्यो त मतलब छ नि तर त्यो कुराले मात्र त जनताले यहाँ त अहिले रोजगार चाहे रोजगार स्वास्थ्य तत्काल जनताले अनुभूति गर्ने तत्कालमा हाम्रो कमी भइरहेको छ जस्तै सामाजिक सुरक्षा कुरा हामी सुरु गरेका छौँ त्यो व्यापक भइसकेको छैन त्यो पनि प्रभावकारी पनि देखियो सुरु त गरेका छ नि तर प्रभावकारी हुनु पर्यो नि त्यो त पुरै कार्यान्वयनमै आउन सकेन कार्यान्वयनमा अलिअलि मात्र सुरु भयो अलिअलि त मान्छे मानेन जीवन व्यवहारमा अन्तर आउनु पर्यो नि त्यहाँ अनि स्वास्थ्यमा जस्तै स्वास्थ्यमा त पहिले नै आधार के थियो र स्वास्थ्यमा बल्ल अहिले आधार बन्दैछ अहिले आधार बन्ने आशावादी भनौँ भनौँ अब कामको कुरा नै अब 300 मतलब 9 वटा उसमा एकै दिन मतलब शिलान्यास त हो नि त बजेट छुट्यायो नि त त्यो पनि 15 वर्षपछि हुने 396 स्थानीय पालिकाहरुमा हैन बाँकी छ नि त्यो ठाउँमा त अहिले मतलब छन् नि आधार भन्छ आशावादी भनौँ विकासको चरणहरु छ विकास चरण छन् लुटेल यहाँ छ नि उहाँले भनिहाल्नुभयो तत्काल जनताले अनुभूति गर्न सक्ने कार्यक्रम आएन त्यसकारण जनता सडकमा आए कि भनेर उहाँले भन्नुभयो हैन त्यसलाई चाहिँ नेतृत्वले विचार गर्नु पर्यो भन्नुभयो अहिले तपाईहरु चाहिँ बालुवाटारको विवादलाई लिएर त्यो बालुवाटारको नेतृत्व गर्ने शक्ति पार्टी कमजोर छ यही बेलामा धक्का दिउँ त्यो भयो भने तपाईहरुले सोचेको जस्तो राजतन्त्रको पुनर्स्थापना र हिन्दू राष्ट्र चाहिँ आउन सक्छ भनेर चाहिँ अहिले तपाईहरु अगाडि बढेको त्यसो होइन त्यो सोचेर हो त्यसो होइन 2047 सालको संविधान जुन बनाए दल र राजा
राखेर जो संविधान बन्यो त्यो 47 सालको संविधान यिनी दलहरूले उत्तम संविधान सबैभन्दा राम्रो संविधान उहाँले भन्नुभएको थियो यो 62 दीक्षाले फेरि संविधान सभाबाट 6 वर्ष भएर फेरि अब संविधान यत्रो खर्ब रूपमा सकेर यो संविधान ल्याउनु पर्ने जरुरी किन थियो थिएन नि यो आयातित विदेशीको नकल गरेर ल्याइएको जुन यो संविधान सभाले संविधान यो संविधानले नेपाली जनतालाई निकास पनि दिन सक्दैन होलान् केही राम्रा कुरा त्यसमा नराम्रो केही छैन भने तर 2-4 5-7 कुरा नराम्रो छन् ती कुरालाई हामीले सच्याउनु पर्छ र मुलुकमा जब राजा संवैधानिक राज संस्था रहे 13 देशमा राजा सहितको प्रजातन्त्र छ नेपालमा राजा राख्दा के फरक पर्ला के फरक पर्दैन हेर्नुस् अहिले यो संविधान सभाले संविधान ल्याइरहँदा आज मुलुकले के निकास पायो यो मलाई केशरजीले पनि भनिदिनु पर्छ उहाँले समय राज संस्था छ नि राज संस्था संवैधानिक राज संस्था सहितको यो गणतान्त्रिक व्यवस्था अबको दिनमा केही समझदारी हुन सक्ने वातावरण बन्न सक्छ त्यो असम्भव त्यो सम्भव छैन किनकि यो चाहिँ मतलब हामी अहिले मैले सुरु भने यो चाहिँ मतलब विदाई गरेको र लास्ट घाटमा चाहिँ पुलिसको चिजलाई यो फर्क कसरी विदाई गर्यो त तपाईले विदाई गर्यो कसरी हाम्रै हालले तपाईले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि ठाउँ ठाउँ भन्नुभएको छ नि आलङ्कारिक सांस्कृतिक राज संस्था चाहिँ रहन सक्छ त्यो हाम्रो न त्यो मतलब नेकपा माओवादीको थियो न अहिले नेकपाको छ त्यतिबेला अहिलेको सडकको दबाब चाहिँ बढ्यो भने पटक बोलेका थिए त्यो त हेर्नुस् राति 12 बजे 85 जना टिके सांसदबाट राखेर गरेको यो निर्णय हो यो जनतामा कुनै पनि ठुला निर्णय गर्नका लागि अन्तरिम विधानमा लेखिएको पनि थियो ठुला निर्णय गरेर जनता सामु जानुपर्छ जनतासँग तपाईँ जानुभयो सनातन हिन्दू राष्ट्र राख्ने जनतालाई सोध्नुभयो जनता जनार्दन भन्ने जनता मालिक भन्ने तपाईँहरू जनतालाई नसोधिकन तपाईँ आवेदन निर्णय गर्न मिल्छ यस्तो छ के तपाईँ निर्णय गर्न मिल्छ तपाईँलाई निर्णय गर्न हैन त्यहाँ मतलब क्रिस्चियन सब भन्न पाइन्छ तपाईलाई निर्णय गर्न अधिकार कसले दियो सरकार धर्मको मतलब यो केशवजीले भनेको झुटो गलत निकासको जाँचको कुरा छ हैन तपाईँ निकासको कुरा छ यसरी जनतालाई आँखामा छारो नहाल्नु कुरा सही कुरा गर्नु सही भन्नु न हामीले ल्याएको गणतन्त्रको के निकास हो हैन म बोल्दै विकास हो हैन यो मतलब पञ्चायती व्यवस्था बालवाटर हो हैन अहिले मलाई उहाँ बानेजीले बालवाटरको कुरा गर्नुभयो हामी बालवाटरको कुराले हामी अगाडि बढेको होइनौँ जब 62-63 को संविधान आयो त्यो संविधानले नेपाली जनतालाई हँसिलो बनाउला नेपालमा प्रधानमन्त्रीले सरकारमा बसेर बोल्नु मनु रेल अब छिटै आउँछ पानी जहाज छिटै आउँछ घर घरमा ग्यास पाइप हामी पुर्याउँछौँ सबै नेपाली जनतालाई पानी जहाजले चाहिँ यो हाम्रो जुन नदीहरूमा चल्छ हामी तुरुन्तै चलाउँछौँ सारा कुरा जनतालाई उहाँले खोक्रो नारा राख्नुभयो र महिलाहरू वृद्ध भत्ता हामी 5000 घरमै ल्याएर राखिदिन्छु उहाँले यी राम्रा कुरा गरिदिनु भएको भए हामी यो आन्दोलनमा हिँड्नुपर्ने जरुरी थिएन मैले अहिले पनि भने पहिला हामी केपी ओली प्रचण्डको फोटो राखेर हिँड्थ्यौँ उहाँहरू आज यो मुलुकको लागि 17,000 मान्छे किन मारियो आज विस्थापित भएका नागरिकहरूको आज खोज तलास किन गर्दैन सरकार आज हेर्नुहोस् म एउटा विनम्र अनुरोध गर्न चाहन्छु बन्दुक बोक्नेहरू आज टाट पटकेका छन् खाना पाएका छैनन् बन्दुक बोकाउनु खर्बपति छन् विदेशमा सम्पत्ति राख्नु यही हो यतिका लागि गणतन्त्र ल्याएको यतिका लागि गणतन्त्र ल्याएको हो र भनाइको अर्थ अब जस्तै यो तपाईँ भन्नु न जहाँसम्म मतलब यो छ उहाँले जुन प्रश्नहरू उठाउनु भएको छ केही नै भएन जस्तो कुरा ती कुरा होइन विकासको क्रम जारी नै छ जब तेलको पाइप त आइरहेछ नि एउटा पाइप त तेलको पाइप त अम्लेखनमा आएको उहाँकै अगाडि छ होइन अब अरू पनि घरमा ग्यास काम गरेर आउँछ समय क्रममा 15 वर्ष पञ्चवर्षीय योजना नि 15 वर्ष 20 वर्षपछि आउँदैन त्यो कुरालाई आएर अहिले हामीले क्रमशः अगाडि जानु हाम्रो भ्रष्टाचार भोलि रोक्नु न गणतन्त्र हो हैन यो गणतन्त्रले मतलब के विकासको लागि राजतन्त्र निकास होइन यो निकास राजतन्त्र हुँदैन अब कारण के भने हैन वर्ष अबको निकास होइन अबको पहिचान सहितको सनातन हिन्दू राष्ट्र राजा हेर्नुहोस् राजा मुलुकको निकास राज संस्था हो राज संस्था मियोको रूपमा राज संस्था हुनुपर्छ मैले बारम्बार यहाँलाई भनेको छु राज संस्था मियोको रूपमा राज संस्था भएन मुलुक रहन सक्दैन यसमा हामी सबैले डिबेट नगरौँ सही सेना बसेर एउटा नयाँ ढङ्गले अगाडि बढेर नयाँ सिराबाट अब जान सक्यो भने देश बच्चा सम्भव नहुने कुरा तपाईँ भन्नु न जनताले मागेका छन् काठमाडौँमा हेर्नुहोस् 1 लाख मान्छे निस्केपछि तपाईँले हेर्नु ल त्यति बेला आहा आन्दोलन हो सही हो यिनीहरूले गर्न नसकेको कारणले हो भने बलियो दिन हेर्नुहोस् त
समय सकेको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँ दुवैजनालाई धन्यवाद। धन्यवाद छ। धन्यवाद छ। आदरणीय दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले सत्तारूढ दल नेकपाभित्रको विवाद बढिरहँदा सडकमा आन्दोलन चर्किएको छ र यो आन्दोलन के को लागि भन्ने सन्दर्भमा हामीले आज केही चिरफार गर्ने प्रयास गऱ्यौँ। कतै संहिताको विरुद्धमा त यो सडकको आन्दोलन अघि बढेको छैन, यसमा सत्तारूढ दलका नेतृत्वले गम्भीर भएर सोच्न जरुरी छ र त्यसलाई सम्बोधन गर्न आवश्यक छ भन्ने निष्कर्ष अहिलेको संवादबाट निस्केको छ। यिनै सन्दर्भको साथ आजको छलफलमा सहभागी हुनुभएका सत्तारूढ दल नेकपाका केन्द्रीय सदस्य केशव नेपाल र राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य तारानाथ लुइटेललाई धन्यवाद दिँदै म चन्द्रबानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।